नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सिमरन लुइटर। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। एमाले महाधिवेशनमा सोमबार बेलुका 9 बजे सुरु हुने भनिएको मतदान मंगलबार बिहान 4 बजे मात्रै सुरु। मतदान लाइनमै मत माग्दै उम्मेद्वार। सरकारद्वारा 3वटा अध्यादेश जारी गर्न राष्ट्रपति भण्डारी समक्ष सिफारिस। कोरोनाको ओमिक्रोन भेरिएन्ट नियन्त्रण गर्ने सम्बन्धी आदेश जारी गर्ने निर्णय। नेपाली कांग्रेसको 14औं महाधिवेशनको तालिका हेरफेर। मङ्सिर 16 र 17 गते गर्ने भनिएको प्रदेश अधिवेशन तयारी नपुग्ने भन्दै 2 दिनपछि सारियो। राप्रपा अध्यक्षमा वर्तमान अध्यक्ष कमल थापाको उम्मेदवारी घोषणा। पार्टीमा रहेर नगरी नहुने काम धेरै रहेकोले काम अपुरो छाडेर बाहिरिन नसक्ने भनाई। कोरोनाको ओमिक्रोन भेरिएन्ट देखिएसँगै चुनौती थपियो। नेपालमा यसको पुष्टि भइ नसके पनि सतर्कता अपनाउन विशेषज्ञको सुझाव। उत्तरी पेरुमा 7.5 म्याग्निट्युडको शक्तिशाली भूकम्प। राष्ट्रपति पेद्रो क्यास्टिल्लोद्वारा पीडितको सहयोग गर्न आह्वान। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सोमबार भएका दुवै खेलमा गोल रहित बराबरी। गोल गर्ने अवसर गुमाउँदा दुवै टोली अङ्क बाँड्न बाध्य। चितवनमा जारी नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि मतदान जारी छ। निर्धारित समयभन्दा करिब 7 घण्टापछि मात्र सुरु भएको मतदान जारी रहेको छ। राति 9 बजेदेखि बिहान 1 बजेसम्म मतदानको समय तय गरिएकोमा 4 बजेदेखि मात्र मतदान सुरु भएको थियो। रातभर जागराम बसेर मतदानका लागि बसेका प्रतिनिधिहरू बिहान पुनः लाइन लागेर मत हाल्ने क्रम जारी छ। नेकपा एमालेको 10औं महाधिवेशनबारे त्यहाँको पछिल्लो वस्तुस्थितिको जानकारी दिन हाम्रा सहकर्मी नवराज पौडेल यति बेला हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। नवराजी, नवराजी। हजुर सिमरनजी, के छ त त्यहाँको पछिल्लो अवस्था? मतदान अझै जारी छ? पक्कै पनि सिमरनजी, जसरी हिजो राति 9 बजेबाट मतदान हुने भनिए पनि बिहान 4 बजेबाट बल्ल यति बेला मतदान हुँदैछ र यति बेला मतदाता अझ भनौँ प्रतिनिधिहरू मतदान हाल्न लामबद्ध हुनुहुन्छ भने केही निस्किने क्रम जारी छ। समग्रमा भन्ने हो भने यति बेला चुनावी माहौल निकै तातेको छ, मतदान भइरहेको छ। अहिलेसम्म कति मत खस्यो, कति खस्न बाँकी छ? केही जानकारी पाउनुभयो? खुशबुजी, यति बेला हामी निरन्तर रूपमा बिहानैदेखि रिपोर्टिङ गरिराखेका छौँ। करिब 700 को संख्यामा भोट हाल्न गएको भन्ने कुरा छ। यद्यपि संचारकर्मीलाई पनि भित्र प्रवेश गर्न नदिएको कारणले निर्वाचन समितिका पदाधिकारीसँग कुरा गर्न सकिएको छैन। यद्यपि 700 भन्दा बढी प्रतिनिधिहरूले चाहिँ भोट हालिसकेको अनुमान गरिएको छ। नवराजी, मतदान गर्ने समय बिहान 8 बजेसम्म भनिएको थियो। समय तालिका हेरफेर भएको छ? पक्कै पनि ढिलो गरी सुरु भएको मतदान को समय 10 बजेसम्मको लागि छ र जति त्यो लाइन नसकिँदासम्म यदि 10 बजे भन्दा पछि पनि त्यो लाइन रहिरह्यो भने चाहिँ त्यो लाइन प्रतिनिधिहरू अझ भनौँ मतदाताहरू नसकिँदासम्म चाहिँ मतदान निरन्तर रूपमा चल्ने हामीले जानकारी पाएका छौँ। हस् नवराजी, जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नवराज पौडेल चितवनबाट हामीलाई एमालेको 10औं राष्ट्रिय महाधिवेशनको बारेमा जानकारी दिँदै।
त्यस्तै अब बाँकी समाचार। म्याग्दीको रघुगङ्गा गाउँपालिका 1 बेगमा जीप दुर्घटना हुँदा एकजना वडा सदस्यसहित 4 जनाको मृत्यु भएको छ। बेनीबाट बेगको सीमातर्फ जाँदै गरेको G1J 7251 नम्बरको जीप सोमबार साँझ 5 बजेतिर औलामा दुर्घटना हुँदा 1 महिला र 3 पुरुषको मृत्यु भएको हो। मृत्यु हुनेमा 30 वर्षीय गौमाया विक, जीप चालक 35 वर्षीय दूत बहादुर थापा, 30 वर्षीय खिमु पुन र 45 वर्षीय खिमानन्द शर्मा रहेको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार गौमाया विक रघुगङ्गा गाउँपालिका 1 बेगिन निर्वाचित वडा सदस्य समेत हुन्। पुन र शर्माको घटनास्थलमा तथा चालक थापा र विकको उपचारका लागि बेनी ल्याउँदा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा 54 वर्षीय बलबहादुर विक, 23 वर्षीय मनोज पुन, 20 वर्षीय भीम फगामी र 30 वर्षीय ज्ञान बहादुर शेरपुञ्जा घाइते भएका छन्। उनीहरूलाई बेनी अस्पतालबाट थप उपचारका लागि कास्कीको पोखरास्थित मणिपाल शिक्षण अस्पताल लगिएको छ। नीलगिरी यातायात प्रणालीको जीप सडकबाट करिब 300 मिटर तल खोल्सामा खसेको छ। सरकारले 3वटा अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। यसै गरी फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनले संशोधन गर्न बनेको अध्यादेश र रेलवे सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश जारी गर्न समेत सिफारिस गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकले कोरोनाको ओमिक्रोन भेरिएन्ट नियन्त्रण गर्ने सम्बन्धी आदेश जारी गर्ने निर्णय पनि गरेको छ। बैठकले रूपन्देहीको मोतीपुर औद्योगिक कोरिडर क्षेत्रमा भएको घटनाका घाइतेहरूको उपचार खर्च उपलब्ध गराउन निर्णय समेत गरेको छ। साथै लोकतन्त्र सम्बन्धी अमेरिकाले आयोजना गरेको शिखर सम्मेलनमा प्रधानमन्त्री शेरबहादुर देउबा सहभागी हुने निर्णय पनि गरेको छ। नेपाली कांग्रेसले 14औं महाधिवेशनको मिति परिवर्तन गरेको छ। सोमबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको शीर्ष नेताको बैठकले प्रदेश अधिवेशन सार्ने निर्णय गरेसँगै महाधिवेशनको मिति परिवर्तन भएको हो। मङ्सिर 16 र 17 गतेका लागि तोकिएको प्रदेश अधिवेशन मङ्सिर 18 र 19 गतेका लागि सारिएको छ। केही जिल्ला अधिवेशन सम्पन्न नहुँदा तयारी नपुगेकाले प्रदेश अधिवेशन सारिएको बताइएको छ। कांग्रेसले मङ्सिर 21बाट महाधिवेशन कार्यक्रम सुरु गर्ने कार्यतालिका बनाएको थियो। 22 गते मतदाता नामावलीमाथि दाबी विरोध तथा उजुरीको कार्यक्रम र मतदाता नामावलीको अन्तिम सूची सार्वजनिक गरिने कार्यक्रम रहेको थियो। मङ्सिर 24 गते महाधिवेशन उद्घाटन गर्ने कार्यक्रम अघि उम्मेदवारी मनोनयन बाहेकको काम सम्पन्न हुने जनाइएको छ भने मनोनयन दर्ता मङ्सिर 25 गते गर्ने नयाँ तालिका तयार पारिएको हो। यसैबीच सर्लाहीमा नेपाली कांग्रेसको वडा अधिवेशनका क्रममा विवाद हुँदा 5 जना घाइते भएका छन्। सत्ताधारी दल नेपाली कांग्रेस र प्रमुख प्रतिपक्षी नेकपा एमालेमा मात्रै होइन तेस्रो राजनीतिक शक्ति बन्न लालायित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता कार्यकर्तालाई पनि महाधिवेशनको रन्कोले छोपिसकेको छ। यही मङ्सिर 16 देखि 18 गतेसम्म काठमाडौँमा राप्रपाले एकता महाधिवेशन गर्ने भएको छ। केही दिन अघि मात्रै नेता राजेन्द्र लिङदेनले अध्यक्षतामा उम्मेदवारी घोषणा गरिसक्नु भएको छ भने वर्तमान अध्यक्ष कमल थापाले पनि सोमबार सोही पदमा उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। फुटको लामो श्रृङ्खला पार गरेर बल्ल बल्ल एकीकृत भएको राप्रपामा अहिले कमल थापा, पशुपति शमशेर राणा अनि प्रकाश चन्द्र लोहनी अध्यक्ष छन्। एकता महाधिवेशनबाट अध्यक्ष एकजना मात्र निर्वाचित हुनेछन्। अहिलेको समीकरण हेर्दा यी 3 नेताबीच नेतृत्वको लागि प्रतिस्पर्धा हुने देखिए पनि नयाँ अनुहारका राजेन्द्र लिङदेनले समेत अध्यक्षको दावेदार गरेपछि आगामी महाधिवेशन रोचक मोडमा पुगेको छ।
लिङदेन र थापाले त उम्मेदवारी घोषणा समेत गरिसक्नु भएको छ। अध्यक्ष थापाले अहिले आफू बाहेक अरूको विकल्प नरहेको भन्दै उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। म सबैलाई आग्रह गर्न चाहन्छु, यो पार्टीका संस्थापक नेता पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, दुवै अध्यक्ष पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी, यहाँ उपस्थित हुनुभएका पार्टीका वरिष्ठ नेताहरू लगायत यहाँ अहिले उपस्थित हुन नसक्नुभएका र अलि फरक ढङ्गबाट हिँड्नुभएका राजेन्द्र लिङदेन र धवल शमशेरलाई पनि म भन्न चाहन्छु, यो एकता महाधिवेशन हो, सहमति गरौँ र सहमतिकै आधारमा हामीले नेतृत्वको छनौट गरौँ। राजावादी पार्टीको छवि बनाएको राप्रपाको भावी अध्यक्षमा धेरै आकांक्षी रहे पनि राजनीतिक लाइनका हिसाबमा भने सक्रिय राजतन्त्र पक्षधर र संवैधानिक राजतन्त्र पक्षधरको दुई लाइन देखिन्छ। सक्रिय राजतन्त्रको पक्षमा राजेन्द्र लिङदेन र धवल शमशेर राणा पक्षको एजेन्डा रहेको छ, तर अन्य तीन नेताहरू संवैधानिक राजतन्त्रको पक्षमा देखिन्छन्। राजतन्त्रबारे पार्टीभित्र बढिरहेको यो बहसले महाधिवेशनसम्मै निरन्तरता पाएमा लिङदेन र धवल एक ठाउँमा र अन्य तीन नेता एक ठाउँमा उभिने सम्भावना पनि उत्तिकै छ। तर नेता कार्यकर्ताहरूको भने सर्वसम्मतिमा नेतृत्व चयन होस् भन्ने चाहना छ। र हाम्रो चाहना चाहिँ के हो भने सर्वसम्मत नेतृत्व चाहिँ यो एकता महाधिवेशन भएकोले, किनभने धेरै पटक हामीहरू टुटफुट भयो, जसको कारणले हाम्रो मुद्दाप्रति जनता आकर्षित हुँदाहुँदै पनि राप्रपाप्रति विश्वस्त हुन सकेन, किनभने हामी पटक पटक टुटफुट हुँदाखेरि जनता हामीप्रति विश्वस्त हुन सकेन। त्यसकारण हाम्रो चाहना के हो भने यो एकता महाधिवेशनबाट एउटा सर्वसम्मत नेतृत्व होस् भन्ने हाम्रो चाहना हो। महाधिवेशनको मिति नजिकै जाँदा अध्यक्षका आकांक्षीहरूले आफ्नो दावेदारी भने छाडिसकेका छैनन्। 2076 साल फागुन 28 गते तत्कालीन राप्रपासँग राप्रपा संयुक्तको एकता भएपछि पहिलो पटक हुन लागेको अधिवेशनमा नयाँ नेतृत्वमा आउन अन्य दल जस्तै गुट उपगुटले निरन्तरता पाइरहेको छ। राजतन्त्र सहितको हिन्दू राष्ट्र र संघीयता खारिजीको माग राख्दै आएको राप्रपामा अब कस्तो नेतृत्व आउला त्यो भने हेर्न बाँकी नै छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नोभेम्बर 24 का दिन दक्षिण अफ्रिकामा नयाँ कोरोना भेरिएन्ट देखियो र यस भेरिएन्टलाई विश्व स्वास्थ्य संगठनले ओमिक्रोन नाम दिएको छ। कोरोना भाइरसले विभिन्न रूप बदलिएसँगै पछिल्लो समय दक्षिण अफ्रिकामा देखिएको भेरिएन्टबारे विभिन्न आशंकाहरू भइरहेका छन्। यसै क्रममा नेपालले पनि 750 नमुना बेलायत परीक्षणका लागि पठाएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन पत्ता लागेसँगै फेरि कोरोनाको त्रास बढ्न सक्ने भन्दै विश्व स्वास्थ्य संगठनले चिन्ता व्यक्त गरेको छ। कोरोना भाइरसको संक्रमण कम भएको भन्दै धेरै देशहरूले आफ्ना नागरिकहरूलाई सामान्य जीवनमा फर्कने छूट दिइरहँदा फेरि नयाँ भेरिएन्टको त्रास सुरु भएको छ। पहिलो र दोस्रो लहरमा जस्तो कोरोना भाइरसले ठूलो मानवीय क्षति गर्ला भन्नेमा धेरैको चासो बढेको छ। पछिल्लो समय राजनीतिक दलहरूले गरेका ठूला भेला र सभाहरूका कारण कोरोनाको नयाँ भेरिएन्ट आएमा तीव्र गतिमा फैलने आशंका छ। नयाँ भेरिएन्टको स्पष्ट लक्षण अहिले नै नेपालमा देखा परि नसकेका कारण चिन्ता गर्ने अवस्था नआएको वरिष्ठ सरुवारोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनको बुझाइ छ। विगतमा हामीले धेरै मानवीय क्षति बिहोरेका छौँ। त्यो कारणले गर्दा अलिकति चनाखो त हुनै पर्यो, अलिक सतर्कता त अप्नाउनै पर्यो, त्यो कुरा चाहिँ हामीले भन्छौँ। तर मैले भने चाहिँ खोपको अलिकति मैले वर्णन गरिहालेँ। त्यस्तै अब डेल्टा भेरिएन्टभन्दा खतरा हो कि क्या हो भन्ने एउटा जुन प्रश्न छ, त्यो प्रश्नको उत्तर अहिले आइसकेका छैन र हुनैपर्छ भन्ने जरुरी छैन। म्युटेसन पक्कै पनि धेरै भएको हो, तर हुनैपर्छ भन्ने पनि जरुरी छैन। त्यसले गर्दाखेरि अहिले धेरै आत्तिने त्यो गर्ने पनि जरुरी छ।
ओमिक्रोनले कसरी शरीरमा प्रवेश गर्छ र कसरी यसको रोकथाम गर्न सकिन्छ भन्ने बारेमा अहिले नै केही भन्न नसकिएकाले पनि नेपालका लागि यो नयाँ भएको डाक्टर पुनको बुझाइ छ। केही दिन अघि मात्रै विश्व स्वास्थ्य संगठनले युरोपेली मुलुकहरूमा आउँदो 5 महिनामा 7 लाख भन्दा बढी मानिसहरूको मृत्यु हुन सक्ने प्रक्षेपण गरेसँगै झनै चासो र चिन्ता बढेको छ। कोरोना भाइरसको संक्रमणबाट विश्वका अरू देशमा भएको मानवीय क्षतिको तुलनामा नेपालमा त्यस्तो नहुने सम्भावना रहेको डाक्टर पुनको दाबी छ। 26 नोभेम्बरमा यसको अब सार्वजनिक गरेको हो। त्यसले गर्दाखेरि अहिले अनुसन्धानहरू चलिरहेको छ। हामीलाई के थाहा छ भन्दाखेरि यसले पुनः सङ्क्रमण गर्न सक्छ अथवा अलिक छिटो चाहिँ फैलिन सक्छ भन्ने चाहिँ छ। मार्ग खुल्ला गरेको त धेरै भइसक्यो। यदि त्यसो हो भने अब हामीले एउटा प्रमाणित नभएको हुनाले अवश्य पनि जुन बिन्दुहरू छ जहाँबाट चाहिँ भित्रिन्छ यात्रुहरू त्यो ठाउँ अलिकति कडाउ गर्नुपर्ने हो। ओमिक्रोन भेरिएन्टबाट संक्रमित हुने सम्भावना नेपालमा नभएको भन्ने भ्रममा नपर्न भने डाक्टर पुनले सुझाव दिनुभएको छ। भारतमा देखा परिसकेको यो भेरिएन्ट नेपालमा पनि सजिलै आउन सक्नेतर्फ सचेत हुन डाक्टर पुनले नेपाल सरकारको समेत ध्यानाकर्षण गराउनुभयो। स्वास्थ्य क्षेत्रमा सबल नरहेको नेपाल जस्तो देशले पहिलेदेखि नै सतर्कता अपनाउनुको विकल्प नभएको पनि डाक्टर पुनको बुझाइ छ। कुरा देख्छु मैले अहिले पछिल्लो समयमा एउटा चाहिँ भ्याक्सिनले कामै गर्दैन भने अर्को चाहिँ डेल्टा भेरिएन्ट भन्दा खतरा। यो दुवै अहिले केही पनि थाहा छैन। त्यसले गर्दाखेरि तुरुन्त आत्तिहाल्नु पनि जरुरी छैन र परिवर्तन अथवा स्वरूप परिवर्तन हुने बित्तिकै अब त्यो खतरै हुनुपर्छ भन्ने जरुरी पनि छैन। ओमिक्रोन भेरिएन्ट अहिले नै नेपालमा देखा परिसकेको प्रमाणित भइसकेको छैन, तर पनि सरकारले बनाएका सबै खाले स्वास्थ्य मापदण्डहरूको पालना गर्न आवश्यक छ। पछिल्लो समय कोरोना विरुद्धको खोप लगाएका र नलगाएका सबै मानिसहरू खुलेआम बाहिर हिँडडुल गरिरहँदा झनै संक्रमण बढ्ने त्रास फैलिएको छ। भौतिक दूरीको पालना कोरोना भाइरसको संक्रमण कम गर्ने पहिलो शर्त भएकाले यसतर्फ आम मानिसहरूको ध्यान पुग्न जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथ पुष्पाश्री कार्की, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूले कम्युनिस्ट आन्दोलनमा नेकपा एमालेबाट विद्रोह गरेको बताउनु भएको छ। सोमबार प्रज्ञा भवनमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले विद्रोह गर्नुको कारण बुझ्न चितवनको तमासा र कुम्भ मेला नै पर्याप्त रहेको बताउनु भएको हो। उहाँले नेकपा एमाले पार्टीभित्र फरक मत राख्नेहरूको अपमान भइरहेको भन्दै नेकपा एमालेमा जनताको बहुदलीय जनवादका गफ मात्रै हाँकिएको दाबी गर्नुभयो। गफ मात्रै हाँक्ने, कुनै पनि जनवादी अधिकारहरू प्रदान नगर्ने, त्यसबाट वञ्चित गर्ने, विचारको बहसहरू सञ्चालन नगर्ने, आदेशको पालन गर्ने त्यो प्रवृत्तिले नै प्रश्न पार्दछ कि अब त्यो नेकपा एमाले कम्युनिस्ट क्रान्तिकारी दिशामा अगाडि बढ्न सक्दैन। त्यो अब अधोगतितर्फ गइसकेको छ, दक्षिणपन्थी बाटोतर्फ लागिसकेको छ। अध्यक्ष नेपालले नेकपा एमालेलाई विदेशीको दलालीले मात्र प्रशंसा गर्न सक्ने भन्दै राम्रो विचारधाराको पार्टीले राम्रोकै साथ दिने र नराम्रो विचारधाराको पार्टीले नराम्रोको साथ दिने भन्दै एमालेको कामले पार्टी कुन दिशातर्फ गइरहेको छ भन्ने प्रश्न देखिने बताउनुभयो। उहाँले अहिले वामपन्थी लोकतान्त्रिक शक्तिहरू मिलेर 5 दलीय गठबन्धन सरकार बनाएको र मुलुक र संविधान मास्नेहरूबाट मुक्ति दिलाएको बताउनुभयो। गठबन्धन बनाएका छौं र यो मुलुकलाई संविधानलाई छतबिछत पार्न खोज्ने शक्तिबाट मुक्त गरेका छौं। लोकतन्त्रलाई मास्न खोज्ने शक्तिहरूबाट जोगाएका छौं। संविधानको रक्षा गरेर, लोकतन्त्रको रक्षा गरेर हामीले क्रान्तिबाट प्राप्त गरेका उपलब्धिको जगेर्ना गरेका छौं। अध्यक्ष नेपालले क्रान्तिबाट प्राप्त गरेका उपलब्धिहरूको जगेर्ना गर्न र क्रान्तिबाट प्राप्त भएको उपलब्धिहरूप्रति अत्यन्त सजग भएको बताउनुभयो। उहाँले देशलाई प्रगतिको दिशामा अघि बढाउनका लागि नेकपा एकीकृत समाजवादी लागि पर्ने दाबी गर्नुभयो।
अर्थमन्त्री जनार्दन शर्माले अब चाँडै अनलाइनहरूले पनि सरकारी विज्ञापन पाउने बताउनु भएको छ। सोमबार प्रेस सेन्टर नेपाल काठमाडौँको तेस्रो जिल्ला अधिवेशन कार्यक्रममा बोल्दै अर्थमन्त्री शर्माले यस्तो बताउनु भएको हो। मन्त्री शर्माले प्रेस काउन्सिल नेपाललाई कार्यविधि बनाई मूल्याङ्कन गरेर अनलाइनहरूलाई पनि सरकारी विज्ञापन दिन आग्रह गरेकाले चाँडै प्रक्रिया अगाडि बढ्ने बताउनु भयो। उहाँले त्यसको लागि प्रेस सेन्टरले पनि थप पहल गर्दा अझ चाँडै प्रक्रिया अगाडि बढ्न सक्ने बताउनु भयो। भनेर मूल्याङ्कन गरेर दिनुहोस् भने मैले आग्रह गरेको छु, प्रेस सेन्टरले पहल गरोस्। त्यो तपाईँहरूले पहल गर्नुभयो भने मैले त्यसलाई प्रारम्भ गर्ने निर्णय त भइसकेको छ, तर प्रारम्भ गर्ने वातावरण तपाईँहरूले बनाइदिनुहोस् भन्ने पनि आग्रह गर्न चाहन्छु। अन्य क्षेत्रमा पनि हामी तपाईँहरूको क्षमता वृद्धि लगायतका कुराहरूमा मैले भनेको पनि छु, त्यसमा सहकार्य गरेर सक्ने सहयोग गर्ने कुरा प्रतिबद्धता पनि राख्न चाहन्छु। अर्थमन्त्री शर्माले नेकपा माओवादी केन्द्रको अबको मुख्य उद्देश्य सङ्घर्ष गरेर ल्याएको परिवर्तनलाई संस्थागत गर्ने बताउनु भयो। उहाँले नेकपा माओवादी प्रचण्ड पक्षबाटै शान्ति प्रक्रियादेखि आजसम्मको स्थितिमा आएको बताउनु भयो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले बस्ने घर तथा सहर सुरक्षित र बस्न लायक हुनुपर्नेमा जोड दिनुभएको छ। सोमबार पोल्चोक इन्जिनियरिङ क्याम्पसले आयोजना गरेको रेट्रोफिटिङ परीक्षण कार्यक्रममा बोल्दै मन्त्री झाँक्रीले यस्तो बताउनु भएको हो। मन्त्री झाँक्रीले नेपाल प्राकृतिक प्रकोपको जोखिममा रहेको बताउँदै जनसङ्ख्याको ठूलो हिस्सा भूकम्प जस्ता प्राकृतिक प्रकोपको जोखिम स्थानमा बसोबास गरिरहेको बताउनुभयो। शिक्षा लगायतहरूले जोखिम न्यूनीकरण गराउने जागरण ल्याउने गरी काम गर्न सके प्राकृतिक विपत्तिबाट हुने क्षतिलाई कम गर्न सकिने उहाँको भनाइ छ। बस्नलायक सुरक्षित हुनैपर्छ, सहर पनि बस्नलायक र सुरक्षित हुनैपर्छ। त्यही कारणले यो हाम्रो प्राथमिकता पनि त्यसतर्फ हुनुपर्छ। सबै नागरिकहरूलाई सुरक्षित आवासको कुरा गर्दै गर्दा हाम्रा जोखिममा रहेका घरहरूलाई सुरक्षित गराउने प्रयासको लागि यस्ता कार्यक्रमहरू आगामी दिनमा हाम्रो सरकारले यसलाई कार्यक्रमको रूपमा अगाडि बढाउने नै छ। मन्त्री झाँक्रीले जनतालाई उचित वासस्थान दिन नेपाल सरकारले काम गरिरहेको बताउँदै यस विषयमा योजनाबद्ध विकास आवासको हक सुनिश्चित गर्ने उद्देश्य रहेको विचार राख्नुभयो। प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र राईले शिक्षा बिना मानिसको जीवन चल्न नसक्ने बताउनु भएको छ। सुनसरीको इटहरीमा आयोजित एक कार्यक्रममा मुख्यमन्त्री राईले शिक्षा बिना मानिसको जीवन चल्न नसक्ने बताउनु भएको हो। मुख्यमन्त्री राईले शिक्षा हासिल गर्नु पवित्र कार्य मात्र नभएर मानिसलाई सभ्य बनाउन समेत शिक्षाको महत्त्व रहेको बताउनु भयो। जमानामा शिक्षा बिना यो संसार चल्न सक्दैन, समाज मानिसको जीवन चल्न सक्दैन भन्ने सबैलाई थाहा छ। मान्छेको जीवन चलाउनको लागि अहिले 6+1 कुराहरू चाहिन्छ भन्ने गरिन्छ। अहिलेको समयमा शिक्षाको महत्त्वका विषयमा मन्त्री राईले जोड दिनुभएको हो। नेपाली कांग्रेसको सहमहामन्त्रीमा युवा नेता बद्री पाण्डेले उम्मेदवारी घोषणा गर्नुभएको छ। सोमबार काठमाडौँमा एक कार्यक्रम गरी पाण्डेले 14औं महाधिवेशनमा आफू सहमहामन्त्री पदमा उम्मेदवार बन्ने घोषणा गर्नुभएको हो। 2 पटक केन्द्रीय सदस्य रहिसक्नुभएका पाण्डेले पिछडिएको क्षेत्रबाट सहमहामन्त्री पदमा उम्मेदवार बन्ने घोषणा गर्नुभयो। उम्मेदवारी घोषणा गर्दै पाण्डेले आफू सहमहामन्त्री बनेपछि केन्द्रीय समितिलाई साथमा लिएर 4B अर्थात् विचार विधान नियमित बैठक र व्यवस्थापनको माध्यमबाट पद्धति प्रधान पार्टी बनाउने दाबी गर्नुभयो। उहाँले पार्टी सुधारेर राजनीति र देश सुधार्ने बाटोमा लैजाने आफू अग्रसर रहने दाबी गर्नुभयो। केन्द्रीय सदस्य पाण्डेले विचारमा एकरूपता र स्पष्टता, विधानको अक्षररस पालना, नियमित बैठक तथा कार्यकर्ता कार्यालय र अर्थको व्यवस्थापन नै पार्टी
सुदृढीकरणको आफ्नो पहिलो एजेन्डा भएको बताउँदै पुराना पुस्ताको योगदान र बलिदानलाई स्मरण गर्दै नयाँ पुस्ताको सोचलाई पार्टीमा अघि बढाउने बताउनुभयो। अब पदाधिकारी तहमा जानुपर्छ, पदाधिकारीको सङ्ख्या पनि केन्द्रीय कार्य समितिमा बढेको छ। त्यो हिसाबले मैले आफ्नो पिछडिएको क्षेत्र, म आफू बाजुराको नागरिक पनि भएको कारणले, बाजुराको बासिन्दा पनि भएको कारणले, बाजुरा पिछडिएको क्षेत्रमा पनि पर्ने भएको कारणले पिछडिएको क्षेत्रबाट सहमहामन्त्रीको उम्मेदवारी दिने विचार गरेको छु। केन्द्रीय सदस्य पाण्डेले देशभरका साथीहरूले पदाधिकारीमा पुग्नुपर्छ भन्ने सुझाव आएपछि उम्मेदवारी दिएको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। अब बाँकी समाचार। अफ्रिकी मुलुकमा फेला परेको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनबाट बच्न नेपाल सरकारले तयारी थालेको छ। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले अफ्रिकी मुलुकमा फेला परेको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनबाट बच्न सरकारले तीव्र तयारी थालेको बताउनु भएको हो। उहाँले नेपालमा कोरोना संक्रमण कायमै रहेकोले अफ्रिका महादेशबाट नेपाल आउनेलाई प्रवेश नदिने बताउनुभयो। उहाँले भाइरसको बारेमा सबै कुरा जानकारी पाएपछि त्यही अनुसार सरकारले थप तयारी थाल्ने बताउनुभयो। आएको छ भन्ने सुनिएको छ। सुनेपछि हामीले यसलाई चाहिँ सतर्कता अपनाउनको लागि अब हामीले के गर्ने भन्ने सन्दर्भमा पहिले त मान्छे त्यो ठाउँबाट कुन ठाउँ हो भन्दाखेरि अफ्रिकी मुलुक भनेको छ, यो देश उदेश भनेर पनि भनिएको छैन। त्यसको प्रमाणिकता पनि हामीले पाइसकेको अवस्था छैन। तैपनि सतर्कता अपनाउनुपर्छ, सङ्क्रमणकै चरणमा छौँ भनेर हामीले अफ्रिकी देशबाट आउने मुलुकहरूका नागरिकहरूलाई यहाँ जुन अनएराइभल भिसा दिने सिस्टम थियो त्यसलाई चाहिँ अहिले बन्द गर्नु भनेर हामीले अध्यागमन कार्यालय र हाम्रो त्यहाँ जुन 22वटा एयरलाइन्स छन्, 22-23वटा कति एयरलाइन्स छन्, ती सबै एयरलाइन्सलाई हामीले निर्देशन दिइसकेको अवस्था पनि छ। उसले ल्याउँदा पनि ल्याउँदैन र हामी यहाँ आउनुभयो भने उहाँलाई इन्ट्री रिफ्युज गर्छौँ भनेर चाहिँ हामीले तयारी गरेको छ। प्रवक्ता पोखरेलले कोरोनाको नयाँ प्रकार ओमिक्रोनको बारेमा सीसीएमसीमा पनि छलफल भइरहेको बताउँदै नेपाल भित्रिने नाकाहरूमा कोरोनाको लक्षण देखिएका बिरामीहरूलाई चेक जाँच गर्न र नजिकको स्वास्थ्य चौकी पुर्याउन निर्देशन दिएको बताउनुभयो। दक्षिण अफ्रिकामा नोभेम्बर 24मा नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि भएको थियो। त्यसपछि यो नयाँ भेरिएन्ट अत्याधिक मात्रामा उत्परिवर्तन हुने भएको भन्दै विश्व स्वास्थ्य संगठन WHOले थप चुनौती बढेको भन्दै सतर्कता अपनाउन चेतावनी दिएको छ। सभामुख अग्निप्रसाद सापकोटाले विश्व शान्तिका लागि खतरा घरेलु मामिलामा हस्तक्षेप, असमानता र अनुचित व्यवहारका घटनाहरूका कारण असंलग्न आन्दोलनको सान्दर्भिकता आज पनि यथावत रहेको बताउनु भएको छ। गैराती स्पेनमा भएको असंलग्न आन्दोलनको सञ्जाल 9 नामको बैठकलाई सम्बोधन गर्दै सभामुख सापकोटाले संयुक्त राष्ट्र सङ्घको बडापत्रका सिद्धान्तहरूलाई कायम राख्ने, राष्ट्रिय स्वतन्त्रतालाई समर्थन गर्ने, सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको संरक्षण गर्ने सन्दर्भमा पनि यसको आवश्यकता औल्याउनु भएको हो। सम्बोधनका क्रममा सभामुख सापकोटाले विश्वका विकासशील देशहरू निरन्तर रूपमा आर्थिक, सामाजिक र राजनीतिक क्षेत्रमा समानताको मैदानबाट वञ्चित रहेको बताउँदै यी चुनौतीहरू रहदासम्म असंलग्न आन्दोलनका सदस्य राष्ट्रहरूले शान्ति, न्याय र विकासका लागि आवाज उठाइरहने बताउनुभयो। सभामुख सापकोटाले संसदीय ऐक्यबद्धता र अनुभवको आदान प्रदानले असंलग्न आन्दोलनका सिद्धान्त र आदर्शलाई सुदृढ बनाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले जनताले आफ्नो अधिकारको रक्षा र विकासको उपभोगका लागि संसदमा आशा राखेका बताउँदै नेपालको
संसद समझदारी र सहयोग अभिवृद्धि गर्न र हाम्रो समयका ज्वलन्त मुद्दाहरूलाई सम्बोधन गर्न प्रतिबद्ध रहेको बताउनुभयो। सापकोटाले आइतबार स्पेनको म्याड्रिडमा जारी अन्तर्व्यवस्थापिका सङ्घ आइपियुको 143औं सभालाई सम्बोधन गर्दै शासनको सबैभन्दा मनपर्ने स्वरूपको रूपमा प्रचलित भए पनि लोकतन्त्र चुनौती रहित नरहेको तर्फ विश्व समुदायको ध्यानाकर्षण गराउनु भएको थियो। आइपियु सम्मेलनमा सहभागी हुन यही मङ्सिर 8 गते स्पेन प्रस्थान गर्नुभएका सापकोटा नेतृत्वको प्रतिनिधि मण्डल यही मङ्सिर 16 गते स्वदेश फर्कने कार्यक्रम छ। जो कोहीको पनि मन छुन्ने नेपाली पञ्चेबाजा अहिले लोप हुन थालेको छ। बाजा बजाउने परियार समुदायका युवाहरूले पञ्चेबाजा बजाउन चासो नदेखाएपछि डडेलधुरा लगायतका सुदूरपश्चिमका जिल्लामा पञ्चेबाजा बजाउने युवाहरूको आकर्षण घट्दै गएको छ। पहिले विवाह, व्रतबन्ध लगायतका शुभ कार्यमा पञ्चेबाजा बजाउने चलन थियो। विशेष गरी परियार समुदायले बजाएको सो बाजाले धेरैलाई चकित पार्ने र नचाउने गर्दथे। तर पहिला जस्तो अहिले बाजा बजाउने युवा पाइँदैन। युवाको आकर्षण यस पेसाप्रति घट्दो छ। यो पेसा अँगाल्ने युवा विदेश पलायन हुनुले पनि यो पेसा परियार समुदायबाट लोप हुन पुगेको हो। पहिला विवाहमा पञ्चेबाजाको माग अत्याधिक थियो। अहिले ब्यान्ड बाजा, डीजे, साउन्ड जस्ता आधुनिकीकरणले पहिला जस्तो गरी रमाइलो गर्ने र बाजा बजाउने चलन हराउँदै गएको हो। पहिलेको तुलनाभन्दा अहिलेको तुलनामा त धेरै फरक छ, किनभने अहिलेको नयाँ पिँढीले त यो चासो राख्दैनन्। अनि हामीले राख्यौँ ल यो हामीले बजायौँ भने यसपछि राख्छन् कि नै, त्यो अहिले गाह्रो भएको छ। अब पहिला त जान्थे, अहिले पहिला जान्थे भने अहिले अब के छ भने अलि के भएको छ, कम छ। पिँढीले अब बुवा बाजेले त गर्यो, हामीले पनि गऱ्यौँ। अब हाम्रो फेरि पाछा अन्य पिँढीले गर्छन्। त्यो हाम्रो त अब चिन्ता त छ, हामीले गरिदियो भने हाम्रो जन बर्यात हाम्रो कलाकारी हो। कलाकार मतलब यो कला हो, संस्कृति हो, यसलाई जोगाउने विचार त थियो। यो पेसा लोप हुन थालेसँगै परम्परागत बाजा पनि लोप हुने अवस्थामा पुगेका बुढापाकाहरू बताउँछन्। नौमती बाजा अन्तर्गत अहिले नरसिंहा भन्ने बाजा देखिन छाडेको मात्रै होइन, यो बाजा बजाउने मानिस समेत भेटिन छाडेका छन्। पञ्चेबाजा 5 बाजाहरूको समूह हो। यो बाजा नेपालको पहाडी भेग तथा भारतको सिक्किम र दार्जिलिङमा बजाउने गरिन्छ। पञ्चेबाजामा दमाहा, झ्याली, ट्याम्को, ढोलकी र सहनाई पर्दछन्। तर आर्थिक अभावले गर्दा पञ्चेबाजा सबै जुटाउन नसकेको बताइएको छ। लोक संस्कृतिभित्र रहेका जुन पञ्चेबाजा छन् त्यसलाई अझै अव्यवस्थित ढंगले अघि बढाउँदै आफ्नो गला, कला र क्षमता खुलेर राख्न सके हरेक क्षेत्रमा पहिचान अझै बढ्ने बताइएको छ। कला संस्कृति हो, यसलाई जोगाउनु पर्यो भन्ने हाम्रो पनि धारणा भयो। त्यही हिसाबले अझ हामी नयाँ केटाहरूलाई तालिम आफ्नो घरमा तालिम गर्दै कसैले सहयोग गरेका छैन, हामी आफै पनि तालिम गर्छौँ घरमा केटाहरूलाई। जस्तै अब यिनी युवाहरू केटाहरू आएका छन्, आफ्नै लगानी लगाएर पनि तालिम गरेका छन्। परियार समुदायले बजाउने यी बाजाहरू नेपालको लोक बाजा भए पनि यिनको उचित संरक्षण हुन सकेको छैन। दमाहा, झाली, ट्याम्को, ढोलकी, कर्नाल, सहनाई लगायतका बाजा पञ्चेबाजा अन्तर्गतका बाजा हुन्। यस बाजाको राज्यबाट नै संरक्षणका लागि चासो देखाउन सके नेपाली कला संस्कृति संरक्षणमा सहयोग पुग्नेछ। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट। भगवान राम र भगवती सीताको विवाहलाई स्मरण गर्दै जनकपुर धाममा विवाह महोत्सवको तयारी तीव्र रूपमा भइरहेको छ। जनकपुर धामका प्रमुख प्रवेशद्वारहरूमा ठूलठूला पण्डालको निर्माण भइरहेको छ भने मन्दिरको सरसफाई तथा सजावट गर्ने काममा पनि तीव्रता दिएको छ। यही मङ्सिर 17 देखि 23 गतेसम्म सप्ताहव्यापी रूपमा मनाइने विवाह पञ्चमी महामहोत्सवका लागि तयारी तीव्र बनाइएको र यसमा सहभागिताका लागि सबैलाई आग्रह समेत गरिएको छ। मिथिलाञ्चल मिथिला नगरी जनकपुर धाममा भएको थियो। त्यही त्रेता युगको हामीहरू दर्शाउँदै जनकपुर धाममा प्रत्येक वर्ष विवाह महोत्सव मनाउने गरेका छौँ।
तपाईँको माध्यमबाट सम्पूर्ण हाम्रो देश तथा विदेश सम्पूर्णमा चाहिँ विवाह महोत्सवको हार्दिक मङ्गलमय शुभकामना पनि गर्दछु र आमन्त्रित पनि गर्दछु। सप्ताहव्यापी कार्यक्रम अन्तर्गत मङ्सिर 17 गते जनकपुर नगर दर्शन, 18 गते फुलबारी लीला, 19 गते धनुष यज्ञ, 20 गते तिलकोत्सव, 21 गते मटकोर, 22 गते शुभ विवाह उत्सव तथा 23 गते राम कलेवा रहेको छ। विगत 2 वर्ष कोरोनाले प्रभावित भए पनि यसपटक भने विवाह पञ्चमी महोत्सव भव्यताका साथ मनाउने तयारी भइरहेको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको मौद्रिक नीतिको समीक्षा सकारात्मक भएको प्रतिक्रिया दिनुभएको छ। मौद्रिक नीतिको समीक्षाको विषयमा प्रतिक्रिया दिँदै कोरोना महामारीबाट शिथिल बनेको अर्थतन्त्र चलायमान बनाउने गरी मौद्रिक नीति आएकाले सकारात्मक रहेको बताउनु भएको हो। हरेक क्षेत्रमा चाहिँ थोरो नोक्सान भएको छ। धेरै उद्योग व्यवसायहरू चाहिँ तपाईँको चाहिँ मा बडा ठुलो क्षति भएको छ। यसै सन्दर्भमा चाहिँ केही सुधारहरू चाहिँ सुविधाहरू उनीहरूलाई प्रयोग गर्नुपर्छ। त्यसमा अब केही वर्षदेखि चाहिँ जो चाहिँ तपाईँको मौद्रिक नीति अपनाइयो, मौद्रिक नीतिमा कतिपय सकारात्मक पक्षहरू पनि छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले भने नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षामा बनाएको नीतिका कारण निजी क्षेत्र निराश भएको बताउनु भएको छ। मौद्रिक नीतिको समीक्षाको विषयमा प्रतिक्रिया दिँदै अध्यक्ष गोल्छाले नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षामा अपनाएको नीतिले निजी क्षेत्र निराश भएको बताउनु भएको छ। त्यसबाट अलिकति हामी निराशै छौँ, किनभने अहिले आएको नीतिले अहिले ग्रोथ रेट जुन छ त्यसलाई फेरि सङ्कुचित बनाउँछ। हामीले जुन एकातिर 7% को लक्ष्य लिएका छौँ, त्यसपछि फेरि हामी एकदम कन्जर्भेटिभ अप्रोचमा जाँदैछौँ। यो भयो भने 7% को लक्ष्य चाहिँ अब भेटाउन गाह्रो हुन्छ जस्तो लाग्छ। कोरोना महामारीबाट प्रभावित उद्योग व्यवसाय पुनरुत्थान गर्ने गरी थप राहतका प्याकेज मौद्रिक नीतिको समीक्षाले व्यवस्था गर्ने अपेक्षा गरेको, तर त्यस्तो प्याकेजहरू आउन नसकेका कारण निजी क्षेत्र निराश भएको अध्यक्ष गोल्छाको भनाइ छ। त्यस्तै गरी नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षामा तरलता व्यवस्थापन गर्ने नीति समावेश गर्न नसकेको बताउनु भएको छ। मौद्रिक नीतिको समीक्षाको विषयमा प्रतिक्रिया दिँदै मौद्रिक नीतिको समीक्षाले बजारमा रहेको तरलता हाहाकारको व्यवस्थापन गर्ने नीति ल्याउन नसकेको प्रतिक्रिया दिनुभएको हो। सिडी रेसियो सञ्चालक र म्यानेजमेन्टको डिसिजनमा केही बढाए पनि फेरि असार मसान्तमा चाहिँ फेरि 90%मै त्यो सिडी रेसियोलाई झार्नुपर्छ भन्ने छ। त्यो चाहिँ निरन्तरता जस्तो भएन, सर्ट टर्मको लागि भयो। अध्यक्ष मल्लले मौद्रिक नीतिले बैंक तथा वित्तीय संस्थाको कर्जा निक्षेप अनुपात सिडी रेसियो 90% बनाउँदा उद्योगीहरूले लिएको बैंकको ब्याज बढ्दै जाँदा व्यवसायी थप मर्कामा परेको बताउनु भयो। मौद्रिक नीतिमा बैंक तथा वित्तीय संस्थाहरूले कर्जा निक्षेप अनुपात 2079 असार मसान्तसम्ममा निर्धारित सीमाभित्र कायम गर्ने कार्य योजना सञ्चालक समितिबाट स्वीकृत गराई राष्ट्र बैंक समक्ष पेश गरी सोको कार्यान्वयन गर्नुपर्ने नयाँ व्यवस्था गरेको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। एमाले महाधिवेशनमा सोमबार बेलुका 9 बजे सुरु हुने भनिएको मतदान मंगलबार बिहान 4 बजे मात्रै सुरु। मतदान लाइनमै मत माग्दै उम्मेदवार। सरकारद्वारा 3वटा अध्यादेश जारी गर्न राष्ट्रपति भण्डारी समक्ष सिफारिस। कोरोनाको ओमिक्रोन भेरिएन्ट नियन्त्रण गर्ने सम्बन्धी आदेश जारी गर्ने निर्णय।
नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको तालिका हेरफेर मङ्सिर 16 र 17 गते गर्ने भनिएको प्रदेश अधिवेशन तयारी नपुग्ने भन्दै 2 दिन पछि सारियो। राप्रपा अध्यक्षमा वर्तमान अध्यक्ष कमल थापाको उम्मेदवारी घोषणा। पार्टीमा रहेर नगरी नहुने काम धेरै रहेकोले काम अपुरो छाडेर बाहिर नसक्ने भनाई। कोरोनाको ओमिक्रोन भेरिएन्ट देखिएसँगै चुनौती थपियो। नेपालमा यसको पुष्टि भइ नसके पनि सतर्कता अपनाउन विशेषज्ञको सुझाव। उत्तरी पेरुमा 7.5 म्याग्निट्युडको शक्तिशाली भूकम्प। राष्ट्रपति पेद्रो क्यास्टिल्लोद्वारा पीडितको सहयोग गर्न आह्वान। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सोमबार भएका दुवै खेलमा गोल रहित बराबरी। गोल गर्ने अवसर गुमाउँदा दुवै टोली अङ्क बाँड्न बाध्य। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।